कालीकोटको लालीघाट नजिकै जिते बजारबाट यात्रु लिएर राजकोटतर्फ जाँदै गरेको ट्रिपर कर्णालीमा खसेको छ। राजकोट नगरपालिकामा रहेको क्वारेन्टाइनमा मानिसहरू पुर्याउन गएको ट्रिपरमा सवार मध्ये 32 जना नदीमा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी श्यामबाबु ओलियाले बताएका छन्। उनका अनुसार जिते बजारको पारीपट्टि कर्णाली र तिला नदीको संगम स्थलमा ट्रिपर खसेको हो। नदीमा हराएकाहरूको खोजी कार्य जारी रहेको उनले बताएका छन्। उनले ट्रिपरमा रहेका मानिसहरू भारतबाट आएको बताएका छन्। भारतबाट आएकाहरूलाई क्वारेन्टाइनतर्फ लैजाँदै गरेको ट्रिपर नदीमा खसेको हो। कर्णाली कोरिडोर अन्तर्गत लालीघाटको भिरबाट ट्रिपर नदीमा खसेको स्थानीय दिलबहादुर साईले बताएका छन्। उनका अनुसार ट्रिपरले जिल्लाको राजकोट नगरपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा भारतबाट आएकाहरूलाई लैजाँदै थियो। दुर्घटनापछि प्रहरीको टोली घटनास्थलतर्फ जाँदै रहेको छ। स्थानीयले कर्णालीमा बग्दै गरेका केहीले जीवितै उद्धार गरेका छन्। राजकोट जानका लागि साना गाडी मात्र उपलब्ध भएको र भारतबाट आएकाहरूको संख्या ठूलो भएपछि ट्रिपरमा राखेर लगिँदै थियो। क्षमताभन्दा धेरै यात्रु भएका कारण ट्रिपर दुर्घटना भएको हुन सक्ने अनुमान प्रहरीको रहेको छ। यद्यपि घटनाको थप विवरण सम्माननीय सभामुख महोदय, यो संशोधन प्रस्तावको लागि सरकारलाई धेरै धेरै धन्यवाद। नेपालका सबै जात जाति भाषाभाषी धर्म उमेरका नेपालीहरूले यो सत्कर्मका लागि सरकारलाई निरन्तर रूपमा उत्प्रेरित गरिरहे यी सबै नागरिकलाई पनि धन्यवाद। कालापानी लिम्पियाधुरा लिपुलेक नेपालको हो भनेर कुनै व्यक्ति बोलिराख्नु पर्दैन। इतिहास बोल्छ, प्रमाण बोल्छ। तर यति हुँदाहुँदै पनि यो भूभाग लामो समयदेखि भारत नेपाल बीचको सीमा विवादको विषयको रूपमा रह्यो। कार्तिक 16 गते भारत सरकारले एकतर्फी रूपमा सीमा विवाद रहेको भूभागलाई आफ्नो नक्सामा सामेल गर्दै यसको सीमाको स्ट्याटसकोमा परिवर्तन गरिसके पछाडि पछिल्लो अवस्था सृजना भएको। यसको लगत्तै पछाडि नेपाल सरकार बोल्यो, नेपाली कांग्रेस बोल्यो, सबै पार्टीहरू बोले र सबैभन्दा महत्त्वपूर्ण संसदको राज्य व्यवस्था समिति बोल्यो, सरकारलाई निर्देशन दियो। संसदको अन्तर्राष्ट्रिय समिति बोल्यो, सरकारलाई निर्देशन दियो। राष्ट्रिय सभाको समिति बोल्यो, सरकारले निर्देशन दियो। र यस पछाडि पनि भारत सरकारले वार्ता गर्नु त धेरै परको कुरा, उल्टो वैशाख 26 गते बाटोको उद्घाटन गर्यो। नेपालले फेरि अनुरोध गर्यो, तर भारतले भन्यो आज अस्ट्रेलियासँग वार्ता गर्ने, चीनसँग वार्ता गर्ने भारतले भन्यो कोरोना पछाडि वार्ता गरौँला। त्यस पछाडि फेरि संसदले प्रधानमन्त्रीलाई बोलाएर सरकारलाई बोलाएर भन्यो यो तिम्रो दायित्व हो, पुरा गर, नक्सा ल्याऊ भन्यो। अन्ततः सरकारले ल्यायो। सरकारलाई धेरै धेरै धन्यवाद। यो सबै तिथिमिति बिर्सिएर भारतका कोही स्वनाम धन्य नेपाल विज्ञहरूले कहिलेकाहीँ कसैले उक्साएर यो गर्यो भनेर भन्छन्, तिनलाई तिथिमिति सम्झाउनु पर्नेछ। अनि देशभित्रका कहिलेकाहीँ कोही अतिवादीहरूले पनि एउटा नेताको दैविक साहसको परिणाम हो भनेर भन्छन्, तिनलाई पनि सम्झाउनु पर्नेछ। सम्माननीय सभामुख महोदय, म त भन्छु दुईटा संकल्प प्रस्ताव अहिले संसदमा दर्ता छ। कांग्रेसको सांसद र नेकपाको सांसद एउटै प्रस्ताव बनाऊ र यो संविधान संशोधन सँगसँगै नक्सा मात्र होइन, यो भूमिबाट विदेशी सेना पनि फिर्ता पठाएर छाड्छौँ भन्ने संकल्प पनि यो संसदबाट गरौँ र भनौँ सरकारलाई पुरा हाम्रो साथ रहन्छ। सरकार खुट्टा नकमाऊ, तर सँगसँगै गफ मात्र होइन, काम पनि गर, संसदप्रति जवाफदेही हो भनेर सँगै भन्ने प्रस्ताव पनि पारित गरौँ। यो भूभागमा इफेक्टिभ सोभरेन कन्ट्रोल हाम्रो राख्नका निम्ति गाह्रो छ, तर असम्भव छैन। यसका निम्ति उत्तेजना र आवेग होइन, साहस र संयमता चाहिएको छ। डिप्लोमेटिक पोस्चर विनम्र हुन आवश्यक छ। हाम्रो अडानमा सुदृढ रहने, तर सँगसँगै हामीले सबै तयारी पनि गर्नुपर्नेछ। म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीलाई यो तयारीका बारेमा सदनलाई जानकारी गराउन पनि आग्रह गर्न चाहन्छु। सभामुख महोदय, माटो जोगाउने मुद्दामा प्रधानमन्त्रीलाई पुरा साथ छ, तर सँगसँगै माटो जोगाउँदै गर्दा मानिसका बारेमा भुल्न पाउनुहुन्न भन्ने कुरा भन्न नछाडौँ, तर मान्छेको बारेमा कुरा गर्दै गर्दा माटो केही पनि होइन भन्ने कुरा पनि कसैले पनि नगरौँ, यो पनि सँगसँगै आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जसरी आज नक्साका सन्दर्भमा सिंहदेश के मधेश के पहाड सबै राजनीतिक दल एक ठाउँमा उभिएका छौँ, भोलि यो भूभागबाट विदेशी सेना फिर्ता पठाउन पनि एक ठाउँमा उभिन्छौँ भन्ने प्रण हामी सबैले गरेका छौँ। यो ताकतलाई सकारात्मक रूपमा लिएर सरकारले यो जिम्मेवारी पुरा गरोस्। संसदबाट यो संविधान संशोधनको प्रस्ताव गर्दै गर्दा यो पनि सँगसँगै आग्रह पनि गर्छु, शुभकामना पनि दिन चाहन्छु। सँगै उभिएका छौँ, सँगै उभिरहनेछौँ, यो प्रण पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। प्रधानमन्त्रीज्यूले अनुसूची सच्याउने प्रस्ताव प्रस्तुत गर्नुभएको छ संसदमा। उहाँको नेतृत्वमा आम नेपाली नागरिक, राजनीतिक दलहरू सबैको चाहना अनुरूप यो प्रस्ताव आएको छ, जुन दृढ निश्चय साथ निशान छाप सच्याउने प्रस्ताव आएको छ। आउने दिनमा पनि त्यही दृढ निश्चय, त्यही इच्छा शक्ति, त्यही अठोट र त्यही उदात्त भाव प्रदर्शन हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। हामी सबैका लागि एउटा महत्त्वपूर्ण काम हामी जुट्न थालेका छौँ। यहाँ बस्ने हामी सबै, प्रधानमन्त्री, यो संसदको नेतादेखि हामी सबै एउटा इतिहास निर्माण गर्ने क्रममा छौँ। तर त्यो इतिहास निर्माण हुन्छ यदि हामी सबैले बुद्धि पुर्याएर हाम्रो अतिक्रमित भूभागलाई फिर्ता गर्न सक्यौँ भने, गर्न सक्नुपर्छ।
त्यो काम गर्न सक्छौँ। त्यसका लागि आज कसैलाई देवत्वकरण गर्ने बेला पनि छैन अथवा कसैलाई सत्व शराब गर्ने बेला पनि छैन। कोही कुनै कुनामा कर्कश आवाज बोलिरहेछ भने त्यो आवाज बोल्नेलाई पनि एक ठाउँमा राखेर हामी हिँड्नु पर्नेछ। त्यो खालको दृढ निश्चय संसदमा केही दिनदेखि प्रदर्शन भएको छ, त्यसलाई कायम राखौँ भन्छु। मैले एउटा प्रसङ्ग सम्झाउन चाहन्छु। 1992 को अमेरिकी राष्ट्रपतिको चुनावमा क्लिन्टनको देशभक्ति बारेमा प्रश्न उठ्दाखेरि क्लिन्टनले भने कि जर्ज बुश तिम्रो बाउले 2054 सालमा एकजना मान्छे सबै अमेरिकीको देशभक्तिको प्रश्न गर्दै हिँडेको थियो। त्यो बेला एउटा मान्छे उभियो। त्यो उभिने मान्छे तिम्रो बाउ त्यो बेला को सेनेटर प्रेस्कट बुश थिए। छोरा उनका राष्ट्रपति भए, नाति राष्ट्रपति भए। उनको छोरा राष्ट्रपति हुने क्रमको बहसमा उनले भने कि तिम्रो बाउ जो मैकार्थीले हरेक मानिसको देशभक्तिमाथि प्रश्न गर्दै हिँड्यो, सारा स्टेट डिपार्टमेन्ट देश विरोधीहरू केजिबीहरूले भरिया छ, कम्युनिस्टहरूले भरिया छ, सारा आर्मीमा कम्युनिस्टहरू भरिया छ, संसदमा कम्युनिस्ट भरिया छ भन्दा एउटा मान्छे उभिएर भन्यो कि अमेरिकी नागरिकको देशभक्तिमा प्रश्न नगर्नुहोस् भनेर। म आज प्रधानमन्त्रीसँग भन्छु, कुनै पनि तरिकाले आज कसैले पनि उग्रता प्रदर्शन नगरोस्। हामी यहाँ उभिया छौँ, बसेका छौँ संसदमा। हामी सबैका आजका दिनका अभिव्यक्तिले कुनै पनि नेपाली नागरिकको देशभक्तिमाथि प्रश्न नउठोस्, हामी सबैलाई एकताबद्ध गर्न सकौँ। प्रधानमन्त्रीज्यू त्यो बुद्धिमत्ता प्रदर्शन गर्न सक्नुहोस्। तपाईँलाई शुभकामना दिन चाहन्छु। केही कामहरू, केही अभिव्यक्तिहरू अलिकति काम फत्ते गर्ने भन्दा, बुद्धिमत्ता प्रदर्शन गर्ने भन्दा अलिकति उग्रताको बोलीहरू आछ। प्रधानमन्त्रीज्यू सधैँ मानिस एउटै तरिकाले बोल्दैन। हिजोका दिनमा केही बोल्ने कुराहरू तलमाथि भयो भने भोलिका दिनमा प्रधानमन्त्रीबाट त्यही नेतृत्व प्रदर्शन होस्। हामी सबै प्रधानमन्त्रीलाई सहयोग गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस सहयोग गर्न चाहन्छ, यो संसद सहयोग गर्न चाहन्छ। हामी सबै मिलेर हाम्रो अतिक्रमित भूभाग फिर्ता गर्न गर्छौँ। त्यो प्रतिबद्धता आज व्यक्त गरौँ र यो प्रस्ताव पास गरिसकेपछि हाम्रो एउटा महत्त्वपूर्ण योगदान हुन्छ। यो संसदको एउटा महत्त्वपूर्ण योगदान हुन्छ। सरकारको त्यो काममा काङ्ग्रेस पुरै लाग्नेछ, त्यही विश्वास दिलाउँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री शान्त चौधरी, यसपछि माननीय श्री डिला सङ्ग्रौला पन्त। सम्माननीय सभामुख महोदय, संविधान दोस्रो संशोधन विधेयकमा म पूर्ण समर्थन गर्न चाहन्छु। नेपालको नक्सा जारी भयो। जारी नक्सामा छुटेको लिम्पियाधुरा छ, कालो पानी लिपुलेक छ। अद्भुतपूर्वक इतिहास रच्ने सरकारलाई मुक्त कण्ठले म हार्दिक धन्यवाद दिन चाहन्छु। पुर्खाको वीरताले रचेको सुनौलो इतिहासको गौरव कायम राख्न सक्ने नेपालको इतिहासमा पहिलो सरकार हो यो वर्तमान सरकार। सभामुख महोदय, खोसिएको नेपालको मेरो देशको भूमि मानचित्रमा समेटिँदै गर्दा यो भन्दा खुसीको क्षण के हुन सक्छ र सभामुख महोदय? निशानामा परेको छिमेकीको निशानामा परेको मेरो देश, हाम्रो प्यारो भूमि, लिम्पियाधुरा, कालापानी, लिपुलेक पनि यति बेला मुस्कुराइरहेका होलान्। भौतिक रूपमा ढलौँला, चितामाथि जलौँला, तर जल्न दिँदैनौँ हाम्रो स्वाभिमान, जल्न दिँदैनौँ नेपाली शान। सभामुख महोदय, हामी भित्रको स्वाभिमानले भन्दैछ यति बेला नेपाली माटोमाथि उभिएर माटोको कसम खाएर यही भन्न चाहन्छु। नेपाली माटोमाथि उभिएर यही देशको नागरिकको पसिनाको मूल्य लिएर नेपाली आमाको छातीमा कुल्चिँदै हामीलाई मुटुभन्दा प्रिय लाग्ने राष्ट्रियतामाथि धावा नबोल्न म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानित सदनबाट बदलिएको निशान छाप हुँदै गर्दाको यो अवसरमा धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई। साधुवाद छ भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई। सभामुख महोदय, अन्त्यमा यो आफ्नो देशको नेपाली भूमिलाई भारतीय देख्ने दोषी चस्मालाई उतारेर खुला आँखाले हेरिदिन म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा सबैले समर्थन गर्नुभएको छ। यो निकै महत्त्वपूर्ण संविधान दोस्रो संशोधन विधेयक हो। म सबैलाई हृदयबाट नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय श्री डिला सङ्ग्रौला पन्त, यसपछि माननीय श्री पूर्ण कुमारी सुवेदी। सम्मान्य सभामुख महोदय, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077
अन्तर्गत संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छाप संशोधन गर्ने प्रस्ताव जुन आएको छ, म सौ गौरव यसको समर्थन गर्न चाहन्छु। कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको अविभाज्य भूमि हो। नेपालको स्वाधीनता, राष्ट्रिय अखण्डता, सार्वभौमसत्ताको पक्षमा नेपाली काङ्ग्रेस निरन्तर रूपमा उभिँदै आयो। आज पनि संस्थागत रूपमा नेपाली काङ्ग्रेस केन्द्र समितिले निर्णय गरिरहेको छ। हामी यसमा मतदान गर्न हतार छौँ, आतुर छौँ। म पुनः समर्थन व्यक्त गर्न चाहन्छु। हामी एउटा नयाँ इतिहास बनाउँदैछौँ, नयाँ बाटोमा हिँड्दैछौँ। यो नयाँ बाटोमा हिँड्दै गर्दा हामीले सम्झिनै पर्छ सन् 2015 मा जब भारत र चीनले लिपु भन्ज्याङलाई नेपाललाई नसोधेर व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने निर्णय गरे। त्यसबेला नेपाली काङ्ग्रेसको नेतृत्व सरकारको गर्ने सुशील कोइरालाले प्रोटेस्ट नोट पठाएका थिए, त्यो स्मरण गर्नै पर्छ। त्यसैले यो भूमि हाम्रो हो, हाम्रो प्रमाण छ। 1816 को सुगौली सन्धि, त्यस पछाडिको पूरक सन्धि, 2018 सालको जनगणना, 2015 सालमा मतदाता नामावली, लिपुलेक लिम्पियाधुरा र कालापानीका जनताले त्यसबेला तिरेको तिरो रसिद र लगातार रूपमा भारतै तर्फबाट होस् भएका नक्सा प्रकाशन सबैले भन्छ कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको भूमि हो। त्यसैले कुनै पनि राष्ट्र भूगोलको दृष्टिकोणले, विकासको दृष्टिकोणले सानो ठुलो हुन सक्छ, धनी गरिब हुन सक्छ, तर राष्ट्रियताको सवालमा कहीँ पनि चुक्दैन। त्यसैले स्वाधीनताको पक्षमा हामी दिनेछौँ। यो प्रस्तावलाई पुनः म समर्थन गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री खगराज अधिकारी, यसपछि माननीय श्री दुर्गा पौडेल। सम्माननीय सभामुख महोदय, म अहिले 2055 साल 4 महिना 25 गते कालापानीबाट भारतीय सुरक्षा फौज हटाइयोस् भन्ने स्थगन प्रस्ताव पेश गर्ने केपी शर्मा ओलीको प्रस्तावको बारेमा चर्चा गर्न खोजिरहेको छैन। सम्माननीय सभामुख महोदय, मैले महाकाली सन्धि अध्ययन कार्यदलको संयोजक केपी शर्मा ओलीको बारेमा चर्चा गर्न लागेको छैन। म त्यति बेला त्यो कार्यदलको सदस्य थिएँ, भन्न पनि खोजेको छैन। सम्माननीय सभामुख महोदय, त्यति बेला कुटियाङ्दी महाकाली नदी त्यही हो र त्यसको उद्गम स्थल त्यही हो भनेर नेकपा एमाले, तत्कालीन नेकपा एमालेको महाकाली सन्धि अध्ययन कार्यदलको तर्फबाट नेपाल सरकार, त्यतिखेर सम्माननीय शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई लेखेर दिएको कुरा पनि चर्चा गर्न खोजेको छैन। सम्माननीय सभामुख महोदय, मैले यो कुरा पनि म प्रष्ट रूपमा राख्न चाहन्छु। अघिल्लो सेसनमा मैले नै सङ्कल्प प्रस्ताव दर्ता गरेर पुस 1 गते सङ्कल्प प्रस्ताव दर्ता गरियो, फागुन 23 गते यसको कार्यसूचीमा चढ्यो, 27 गते चढ्यो, तर छलफल भएन। अहिले पनि मैले नै पहिलोचोटि वैशाख 1 गते, यो वैशाख 28 गते प्रस्ताव नम्बर 1 सङ्कल्प प्रस्ताव दर्ता गरेको कुरा पनि मैले स्पष्ट राख्नु पर्दछ। त्यसपछि 2टा प्रस्ताव दर्ता भए, यी क्षेत्रबाट भारतीय फौज या विदेशी फौजहरू हट्नु पर्दछ भनेर हामीले यो सङ्कल्प प्रस्ताव राखेका छौँ। म सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण संसद समक्ष मेरो विनम्र आग्रह छ, हामी एकताबद्ध हौँ। हाम्रो भूमि संरक्षण गर्नका निम्ति सम्पूर्ण मूल्य चुकाएर, सम्पूर्ण वाद विवादभन्दा माथि उठेर नेपाल एकताबद्ध छ भनेर सङ्कल्प पास गरौँ, यो पनि म निवेदन गर्न चाहन्छु। हामी 3टै सङ्कल्प प्रस्तावलाई एउटै बनाउन पनि तयार भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। म भन्न चाहन्छु, सुगौली सन्धि हाम्रो बाध्यताको सन्धि थियो। सुगौली सन्धिले काली पूर्वका सम्पूर्ण भूभागहरू नेपालका हुन् भन्ने भनेको छ। त्यसदेखि यता डुडुवा दाङ नेपालमा राख्नको लागि
या बाँके बर्दिया कैलाली कञ्चनपुर नेपाल फर्काउनको लागि जुन भूभाग समेटेर नक्सा भारत समेतको सहमतिमा प्रकाशित गरियो, त्यसदेखि यता कुनै पनि नक्सा दुई पक्ष राखेर गरिएको छैन। दुई पक्षले स्वीकारेको नक्सा यही हो। त्यसैले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र मात्रै होइन, सुस्ता पनि नेपालको हो। पुरै संसारको तागतले हाम्रो यो भूभाग खोज्न सक्दैन। खोज्न नदिने गरी जुन प्रस्ताव यहाँ आएको छ संविधान संशोधनको, त्यसको दृढ समर्थन गर्दै सम्पूर्ण राष्ट्र, जनता र नेपाली वीर सपुतहरूको सम्मान गर्दै यो प्रस्तावप्रति दृढ समर्थन व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय श्री दुर्गा पौडेल, यसपछि माननीय श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय, दोस्रो संशोधन 2077 जुन विधेयक आएको छ, निशान छापमाथिको संशोधन, यो अत्यन्त महत्त्वपूर्ण र अहिले समयकै इतिहासमै अहिलेसम्मको सरकारले गर्न नसकेको कार्य, यो कार्य जुन हुन गइरहेको छ, यो कार्यलाई स्वागत गर्दै यसको समर्थन जनाउँदछु राष्ट्रिय जनमोर्चाको तर्फबाट। र फेरि अहिलेको यो इस्यु भनेको महत्त्वपूर्ण कदम हाम्रो भूमि नै नक्साबाट हटेको अतिक्रमित भूमिलाई नक्सामा ल्याउनु यो सामान्य कुरा पनि होइन। यो कदम अत्यन्त गर्वको साथ यो कदमलाई समर्थन गर्दछु। त्यो सँगसँगै के भन्न चाहन्छु भने यो इस्यु राष्ट्रियताको इस्यु हो। यो इस्युमा कोही पार्टीको इस्यु होइन, कोही व्यक्तिको इस्यु होइन, तर अहिलेको सरकारको अहम भूमिका सहित जुन दृढताको साथ जुन कदम चालिएको छ, यसलाई पूर्ण रूपले समर्थन गर्न चाहन्छु। र यसमा हामी सबै एक भएर, यो कुनै पार्टीको इस्यु नभएको हुनाले हामी सबै एक भएर यसमा मतदान गरौँ, यसलाई पूर्ण रूपले समर्थन जनाउँ। त्यो सँगसँगै हाम्रो यो लडाइँ हामीले अहिले निशान छापमा संशोधन गरेर हाम्रो निशान छाप संशोधन गरेर अगाडि बढ्दैछौँ। भोलि बिहान भूमि नै फिर्ता गरेर ल्याउने कुरामा हामी सबै एकमत भएर हाम्रो कूटनीतिक वार्ता चल्छ। यदि त्यो कूटनीतिक वार्ताले भएन भने विश्व जनसमर्थनतर्फ पनि जानुपर्ने आवश्यकता हुन्छ। त्यतातिर पनि मध्यनजर गर्दै र गरेको कामलाई सही भन्न हामी पछि हट्नु पनि हुँदैन। र त्यही किसिमले यति महत्त्वपूर्ण कदम छ, यो कदमलाई अझै नेपाली जनता 3 करोड जनताको पूर्ण समर्थन छ सरकारको पछाडि। यति ठुलो समर्थन छ भन्ने कुरा मध्यनजर गर्नको निम्ति सरकारलाई अनुरोध गर्दै सरकारलाई अगाडिको कदम अझै सुसुक्त रूपमा अझै स्पष्टसँग अगाडि जानको निम्ति कुनै पनि व्यवधानहरूसँग नरुक्नको निम्ति पूर्ण समर्थनको साथ यसलाई अगाडि बढाउनको निम्ति विनम्र अनुरोध पनि गर्दछु। साथै अहिलेको अवस्थामा त्यति सहिलेसँग भारतले अतिक्रमण गरेको भूमि फिर्ता दिइहाल्छ भन्ने पनि लाग्दैन मलाई। त्यसैले यो भूमि हर हालतमा फिर्ता लिने यति ठुलो जनमत सरकारको साथमा छ भने यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म जान पनि हिचकिचाउनु हुँदैन भन्ने भनाइराख्दै यो कदमको पूर्ण समर्थन जनाउँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, यसपछि माननीय श्री मिनेन्द्र प्रसाद रिजाल। सम्माननीय सभामुख महोदय, नेपालको निशान छाप पुरानोमा नेपालको भूमि लिम्पियाधुरा छैन, नयाँमा नेपालको भूमि लिम्पियाधुरा रहेको छ र यसलाई संशोधन गरी नेपाली भूमि समेट्ने र सोही बमोजिम निशान छाप बनाएर आधिकारिकता दिनु आवश्यक छ। पूर्वमा मेची नदीसम्म र पश्चिममा महाकाली नदीसम्म नेपालको भूभाग हो। उत्तरको सीमा बीपीको पालामा सीमाङ्कन भएको थियो। अब लिम्पियाधुरामा महाकाली नदीको उद्गम स्थल पश्चिममा त्रिदेशीय बिन्दु निर्धारण गर्नुपर्छ। काली नदी वा महाकाली नदीको उद्गम स्थलसम्म नेपाली भूमि हो। दक्षिणमा सुस्ता महेशपुर लगायत 71 ठाउँमा नेपाली भूमि अतिक्रमण भएको पनि यो नक्सामा समावेश भएको हुनुपर्छ। नेमकिपाको संविधान संशोधन विधेयक पारित गरिए मात्र देश र जनताको सेवा हुनेछ। भारतको दक्षिण एसियामा शत्रुतापूर्ण र आक्रामक नीति रहेको छ, यसबारे सरकार सचेत हुनु जरुरी छ। वार्ताबाट समस्या समाधान नगर्नेतर्फ भारत लागेकोतर्फ पनि नेपाल सरकार सचेत हुनुपर्छ। महाकाली सन्धिमा नदीको मेजर स्ट्रेटेजमा बाउन्ड्री रिभर भनिएको देशघाटी हो। यसकारण यो महाकाली सन्धि खारेज गर्नुपर्छ। महाकाली सन्धि सिँगै नेपालको हो।
बोडारा चाँदनीमा 2011 सालको बाँधीले मात्र बोडारा चाँदनीको पूर्वतिर महाकाली नदी परेको हो। त्यसकारण महाकाली